काठमाडौँका सर्वसाधारणले तिरेको करको पैसा खर्च गरेर ल्याइएको भ्रूमर प्रयोगविहीन देखिएको छ। निकै तामझामका साथ काठमाडौँ महानगरपालिकाले इटालीबाट झन्डै 11.5 करोड खर्चेर किनेर ल्याएको भ्रूमर प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा एकसाथ सडकमा निकाली सफा सहर अभियान सुरु भएको घोषणा गरेको थियो। तर सुरुका केही दिन जे जति उत्साहका साथ धुलो उठाउने र सडक बढार्ने काम भयो त्यसले निरन्तरता पाएन। करोडौँको प्रविधि प्रयोगविहीन बनेपछि सर्वसाधारण उही नियति भोग्न बाध्य छन्। अझै पनि सडकहरू पिच भएन राम्रो छ, होइन, खानेपानीको खन्दा फेरि टालटुल गर्न बाँकी नै छ, त्यही भएर त्यही किचेर फेरि धुलो आइहाल्छ। अनि फेरि अब ब्रुमर पनि के अब बढी धुलो भएर बिग्रियो भन्ने पनि कुरा सुनिएको थियो। त्यही भएर पनि त्यति राम्रोसँग कार्यान्वयन नभएर पनि होला, अनि सडकहरू पनि टाल्टो राम्रोसँग नभएर पनि अझै धुलोमा चाहिँ खासै कमी आएन। जबसम्म पिच सबै ठाउँमा हुँदैन र विकास सबै ठाउँमा हुँदैन भने त्यो ल्याएर त केही मतलब हुँदैन नेपालको लागि त, होइन। तर के छ भने अब यहाँ अब ल्याउनु भयो, अब ब्रुमर ल्याएर चाहिँ चलाउने, होइन, अब यहाँ ल्याएर चलाउने भन्ने जुन उद्देश्य ल्याउनु भयो, होइन, अब त्यो कतिसम्म सक्सेस भयो भने छ भने अब 2% पनि छैन। किन छैन भने धुलो उहाँले गर्नुहुन्छ, के 2 घन्टापछि फेरि धुलो आउँछ भने त्यसको चाहिँ जुन बेनिफिट हामीले जनताले पाउनुपर्ने त्यो जनताले पाएन। महानगरले सुरुका केही दिन रत्नपार्क कलङ्की कालीमाटी दरबार मार्ग पुतली सडक चाबहिल नयाँ बानेश्वर एयरपोर्ट क्षेत्रमा ब्रुमर चलाएको थियो। तर उपत्यकाको सडकको दुरावस्था र लगातारको झरीलाई देखाएर महानगरले केही दिनमै ब्रुमर थन्क्यायो। तैपनि मौसम अनुकूल भएपछि ब्रुमर चलाइएको र सडक सफा बनाउने अभियान नरोकिएको महानगरको दावी छ। राति 8 बजेदेखि बिहान 4 बजेसम्म सडक सफा गर्ने तालिका मिलाएको भए पनि अकस्मात पर्ने पानीका कारण ब्रुमरले धुलो बढार्न नसकेको महानगरको दावी छ। तर केही दिन यता काठमाडौँ उपत्यकामा झरी नपरेको समयमा पनि उपत्यकाको सडक किन धुलोमुक्त बनेको छैन त? हो, यो एउटा समस्या छ। समस्या कस्तो छ भने तपाईँको अहिले पनि मेलेन्सीको समस्या छ र अनि केही केही अब सडक खानेपानी भयो, ढल सडकको भयो, यसले गर्दाखेरि मेन्टेनेन्स सडकहरू बनाउने काम भइराखेको हुनाले यो समस्या आएछ। भोलिका दिनबाट यो समस्या समाधान हुन्छ भन्ने विश्वास छ र हामीले केही समयपछि यो मेलेन्सीको पाइप जडान गर्ने काम सकिएपछि तपाईँको समस्या समाधान हुन्छ भन्ने लाग्छ। महानगरका अनुसार काठमाडौँ उपत्यकामा खानेपानी, ढल, यातायात विभाग लगायतका सरकारी तथा सार्वजनिक निकायका बीचमा समन्वय नहुँदा सबै निकायले नागरिकको आक्रोश खेप्नु परिरहेको छ। सडक अस्तव्यस्त अवस्थामा छन् र सडक मर्मत नगर्दै भत्काउने प्रतिस्पर्धाका कारण धुलो र हिलो कहिल्यै पार नलाइने समस्या जस्तै बनेको छ। यही अवस्था अन्त्यका लागि जनताले तिरेको करको पैसा खर्चेर ल्याइएको सडक बढार्ने आधुनिक प्रविधि समेत प्रयोगविहीन बनेको छ। जबकि महानगरसँग रहेको ब्रुमरले एक रातमा 8 देखि 10 टनसम्म धुलो उठाउने क्षमता राख्छन्, जसको उचित व्यवस्थापन र सदुपयोग गरेमा स्वस्थ सफा हराभरा सहर बनाउने योजना सार्थक बन्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ।